नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन विभिन्न विषयवस्तु र अतिथिका साथमा उपस्थित हुने आजको यो नयाँ श्रृंखलामा पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भएका छौं आज हामी चर्चा गर्दै छौं कि सरसफाई र पुनः सरसफाईका सन्दर्भमा अहिले भए गरेका विभिन्न क्रियाकलापका सन्दर्भमा चर्चा गर्दै छौं यो विषयमा चर्चा गर्नका लागि आज हाम्रो स्टुडियोमा सरसफाईको क्षेत्रमा लामो समयदेखि क्रियाशील सरसफाई अभियन्ता बिनु दवाडी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वहाँ लामो समयदेखि विभिन्न संघ संस्था मार्फत सरसफाईको अभियानमा लाग्नु भएको छ र हाल वहाँ युएन हेबिटेट अन्तर्गतको ग्लोबल सेनिटेसन फन्ड प्रोग्रामको जिल्ला संयोजक बर्दियामा समेत कार्यरत हुनुहुन्छ भने केही समय अगाडि अर्घाखाँची त्यसै गरी नवलप्रासी लगायतका जिल्लामा पनि काम गरिसक्नु भएको छ आज हामी उहाँसँग कुराकानी गर्दैछौँ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ धन्यवाद सम्पूर्णलाई नमस्कार आरामै हुनुहुन्छ आरामै छ सर अब यो सरसफाई भन्ने कुरा त कहिले नसकिने पनि नगरी पनि नहुने अभियान जस्तो लाग्छ होइन तर पनि अहिले हामी कहाँ सरसफाई भनेर भन्दाखेरि झ्याट्ट बुझ्ने कुरा चाहिँ के हो सरसफाई भन्ने बित्तिकै अब हामीले हामी मानव शरीरबाट निस्कने विकार वस्तुहरू दिसा पिसाबको सही विसर्जन त्यसलाई चाहिँ पहिलो मुद्दाको रूपमा हामी हेर्छौँ र अरू भनेको हामी मानिसले नै विभिन्न कामहरू गर्दा घरबाट कार्यालयबाट उद्योगहरूबाट निस्केको बजारबाट निस्केको फोहोरहरूलाई ठोस र तरल फोहोरहरूलाई व्यवस्थित तरिकाले चाहिँ यसको व्यवस्थापन गर्नु त्यो नै सरसफाइ हो सरसफाइमा खास गरेर व्यक्तिगत घरायसी संस्थागत र वातावरणीय सरसफाइहरू पर्दछन् यसमा दिसा पिसा फोहोर मैला ठोस र तरल फोहोर मैलाको उचित व्यवस्थापन गर्ने कुराहरू र स्वस्थकर आनी बानी अपनाएर आफू पनि सफा र निरोगी हुने र अरूलाई पनि सफा र निरोगी बन्न सहयोग पुर्याउने जस्तै साबुन पानीले हात धुने सुरक्षित पानी पिउने सुरक्षित खाना मात्रै खाने त्यो किसिमको स्वस्थकर आनी बानीहरू अप्नाउने कुराहरू नै सरसफाइ अन्तर्गत पर्छन् अब यो सरसफाइ भन्ने कुरा चाहिँ यहाँले भनेअनुसार हो भने त प्रत्येक व्यक्तिको पनि दायित्व भयो नि होइन सरसफाइ रहने तर हामी कहाँ अझै पनि फोहोर मैला भयो बजार फोहोर भयो भने पनि नगरपालिका अथवा त्यहाँको सङ्घ संस्थाको मात्रै मुख ताक्ने गरिन्छ यो सरसफाइ गर्ने दायित्व चाहिँ यस्ता यसका स्टेक होल्डरहरू चाहिँ कुन कुन पक्ष पर्छ यो सरसफाइको जिम्मेवारी हरेक व्यक्तिले लिनुपर्छ अब मेरो व्यक्तिगत सरसफाइको जिम्मेवारी कुनै राज्यले लिँदैन व्यक्ति स्वयंले लिनुपर्छ र घर आफ्नो घरको परिवारबाट निस्कने फोहोर मैलालाई अब सही तरिकाले व्यवस्थापन गर्नलाई जस्तै डस्टबिनहरूमा चाहिँ राख्ने कबाडी लाने किसिमको फोहोरहरूलाई त्यही अनुसार छुट्टै चाहिँ भाँडोमा राख्ने अनि कुहिने जतिलाई मल बनाएर त्यसलाई फेरि प्रयोग गर्ने त्यो किसिमको व्यवहार त्यो घर परिवारले नै गर्नुपर्छ अनि दोस्रो दायित्व भनेको स्थानीय तहको हुन आउँछ जस्तो बजार क्षेत्रमा भएका फोहोर मैलाहरूलाई जुन चाहिँ कबाडीले पनि लाँदैनन् मल पनि बन्दैन पुनः प्रयोगमा पनि आउँदैन त्यस्तो फोहोरहरूलाई चाहिँ नगरपालिकाले नै एउटा व्यवस्था गरेर त्यो फोहोरहरू चाहिँ पालो चाहिँ लगाएर सङ्कलन गर्ने र त्यसलाई चाहिँ फोहोर प्रशोधन केन्द्रहरूमा लगेर त्यसलाई फोहोर प्रशोधन गर्ने त्यो जिम्मेवारी चाहिँ स्थानीय तह जस्तो गाउँपालिका नगरपालिकाहरू व्यवस्थापनको पक्षको काम चाहिँ फेरि स्थानीय सरकारहरूको हुन आउँछ अब यहाँले यो सरसफाइको क्षेत्रमा देशका झन्डै सातवटै प्रदेशमा विभिन्न जिल्लामा रहेर काम गर्नुभयो होइन हामी कहाँ सरसफाइको अवस्था चाहिँ कस्तो हो खास गरी पहाड र तराईमा पनि फरक फरक छ भनेर भनिन्छ दुईटै क्षेत्रको पनि अनुभव छ यहाँलाई अब सरसफाइ सरस्वती हेर्दाखेरि सन् 1990 जतिखेर हामीले चाहिँ बहुदलीय प्रजातन्त्र ल्याएका थियौँ अब त्यतिखेर नेपालको सरसफाइको अवस्था चर्पी प्रयोगको हिसाबले चाहिँ एकदमै कम थियो त्यतिखेर 6% नेपालीले मात्रै चर्पी प्रयोग गरेको आँकडा हामीसँग छ र बिस्तारै अहिले हामी 2043 सालमा आइपुग्दाखेरि अलिकति बढ्यो अनि त्यसपछि हामीले गुरु योजना ल्याउँदाखेरि 2010-11 जब हामीले सरसफाइ गुरु योजना ल्यायौँ त्यतिखेर हाम्रो नेपालको चर्पी प्रयोगको प्रतिशत जम्मा 43 मात्रै थियो अहिले हामी सरसफाइ गुरु योजना कार्यान्वयनमा आइसकेपछि चाहिँ स्थानीय संरचनाहरू तयार भएका छन् र उहाँहरूले अगुवाई गर्नुभएको छ र अहिले नेपालमा हालसम्म 47 जिल्लाहरू खुला दिशामुक्त अवस्थामा पुगिसकेका छन् र चर्पी निर्माणको आँकडा हेर्ने भने चाहिँ 96% पुगेको
अहिले हामीसँग त्यो तथ्याङ्क छ र भनेको त घर घरमा चर्पी त बने अहिले चर्पी त बनिरहेको छ र खुला दिशा मुक्त जिल्ला घोषणा भइसकेका जिल्लाहरूको पनि फेरि कस्तो छ त त्यसको दिगोपनाको अवस्था भनेर स्टडी गर्दाखेरि फेरि केही टोयलेटहरू नभएको पनि आएको छ जस्तै अर्घाखाँचीकै कुराहरू गर्ने हो भने त्यहाँ करिब 2% चाहिँ शिल्पे छ बर्दियाको कुरा गर्ने हो भने त्यहाँ 15% हाम्रो सस्टेनेबिलिटी स्टडी गरेको थियो युनि ह्याबिटेटले त्यो स्टडी गर्दाखेरि 15.6% त्यहाँ चाहिँ टोयलेट सिल्पेज नभएको जुन एउटा सुरक्षित टोयलेट हुनुपर्ने हो मापदण्ड अनुसारको त्यो टोयलेट नभएको त्यस्तो अवस्था पनि भेटिएको छ अरू क्षेत्रहरूको पनि त्यही अवस्था हो म्याग्दीकै कुरा गर्ने हो भने खुला दिशामुक्त घोषणा गर्दाखेरि म्याग्दीमा 90% घरमा चाहिँ वाटर सिल्क टोयलेट र 10% चाहिँ कच्ची टोयलेट भए पनि घोषणा गर्न सकिने भनेर त्यो अनुसारको स्ट्राटेजी प्लान बनाएको रहेछ र सोही अनुसार घोषणा भएको थियो त्यसले गर्दा त्यहाँ पनि धेरै घरहरूमा टोयलेट बन्ने क्रम अहिले पनि जारी नै छ चितवन जिल्लाको कुरा गर्नुहुन्छ भने त्यहाँ 65% मात्रै सुरक्षित शौचालय थिए अरू चाहिँ त्यहाँ कच्ची शौचालयहरूमा नै घोषणा गरिएको थियो र त्यहाँ चितवन जिल्लामा पनि अहिले चर्पी बढ्ने कामहरू चाहिँ भइरहेको छ र अब चर्पी खुला दिशामुक्त अभियान सञ्चालन भइरहेका जिल्लाहरूको कुरा गर्ने हो भने चाहिँ अहिले पछिल्ला समयहरूमा चाहिँ सुरक्षित शौचालयलाई नै मापदण्ड बनाएर खुला दिशामुक्त चाहिँ गरिँदै आइरहेको छ र अझै पनि देशका धेरै जिल्लाहरू घोषणा गर्न बाँकी छ राज्यले आफ्नो गुरु योजनामै दात्री निकायको सहयोगमा यो सरसफाइ अभियान अगाडि बढाउँदाखेरि सन् 2017 चाहिँ मुलुकलाई खुला दिशामुक्त घोषणा गर्ने 18 सबै कम्प्लिट गर्ने भनेर भनिएको थियो होइन त्यो लक्ष्य पुरा हुन चाहिँ सकेन पछाडिको कारण के हो अब नेपाल सरकारले 2017 सन् 2017 हरेक नेपालीले आधारभूत खानेपानी र चर्पी प्रयोगको सुविधा पाएका हुनेछन् भनेर एउटा त्यो लक्ष्य चाहिँ तोकेको थियो सरसफाई गुरु योजनामा चाहिँ खुला दिशामुक्त नेपाल बनाउने त्यो एउटा लक्ष्य थियो यद्यपि त्यो लक्ष्य हासिल हुन सकेन अब एउटा कारण भनेको त हामीलाई भूकम्पले पनि हामीलाई धेरै पछाडि पार्यो सिन्धुपाल्चोक र रसुवा जुन चाहिँ 98% पुगिसकेको थियो भूकम्पका कारण त्यो चाहिँ फेरि 60-70% झऱ्यो अहिले पनि ती जिल्लाहरू खुला दिशामुक्त अभियानमा अगाडि बढिरहेको अवस्था छ त्यही चाहिँ हाम्रो अब गोर्खादेखि लिएर नुवाकोट मकवानपुर चितवन लगायतसम्मका धादिङ लगायतका जिल्लाहरूमा धेरै नै टोयलेटहरू भत्किएर पुनर्निर्माण गर्नुपर्ने अवस्था भयो सिन्धुलीकै कुरा गर्नुहुन्छ भने त्यहाँ पनि त्यही अनुसारको भयो र अर्को कारण भनेको चाहिँ तराईमा पटक पटक यो बाढीले पनि धेरै पछाडि पारेको छ अभियान र हाम्रो यही बिचमा चाहिँ धेरै मुलुकमा धेरै परिवर्तनहरू भयो स्थानीय चुनावहरू भयो त्यो केन्द्रको चुनावहरू भयो त्यो चुनावको कारणले पनि कहिलेकाहीँ यो अभियानमा चाहिँ अलिकति पछाडि पर्न तर यो चुनावले जनप्रतिनिधिहरू ल्याइदिँदाखेरि त यो अभियानमा थप सहयोग हुनुपर्ने नि चुनावपछि त अब जनप्रतिनिधिहरूले अब नेतृत्व लिएर अगाडि बढिरहेको अवस्था छ तर चुनाव चलिरहँदा चाहिँ कस्तो हुँदो रहेछ भने अहिले मैले अलिकति अनुभव गरेको चाहिँ कुनै पनि राजनीतिक दलको नेताहरू अब आफ्नैको पार्टीको आफ्नै सदस्यहरूको घरमा पनि गएर तैँले चर्पी बना भनेर भन्न चाहिँ अलिक हिचकिचाउनु हुँदो रहेछ अब यो रिसाउने हो कि यसले मलाई भोलि भोट नदिने हो कि भन्ने त्यो मानसिकताले गर्दा पनि व्यक्तिहरूले चाहिँ त्यो वास्तवमा त्यस्तो पनि देखिन्छ अब कहीँ भने राजनीतिक दलले एकदम राम्रो अगुवाई गरिदिनुहुन्छ उहाँहरूकै कारण सफल हुन्छ मलाई त के लाग्छ भने हरेक राजनीतिक दलले मेरो पार्टीमा कोही पनि खुला दिशा गर्ने मान्छे छैन भन्ने मेरो सदस्य छैन अथवा मेरो भोटर छैन भन्ने किसिमको अलिकति उहाँहरूले त्यसरी अडान लिएर नेतृत्व लिएर त्यही अनुसारको चाहिँ आफ्नो भारतीय सङ्गठनहरू अथवा आफूहरू सञ्चालित भएर घर घरमा यो चर्पी बनाउने अभियान गर्ने हो भने अझै पनि एकदम अप्ठ्यारो परिरहेको ठाउँहरूमा छिटो चर्पी निर्माण हुन्छ भन्ने मलाई लाग्छ अब हामीले पनि कतिपय रिपोर्टिङका क्रममा देखेको रूपन्देहीको कुरा गर्दाखेरि तराईको खास गरी दक्षिणी क्षेत्रमा चाहिँ त्यो एउटा खुला आकाश हेरेर शौच गर्ने शौचालय बस्ने खालको त्यो जुन बानी रहेछ त्यो हटाउन असाध्यै गाह्रो भएको यो अभियानमा लागेका अभियानकर्ताहरूले पनि बताए र उनीहरूसँग त्यो चेतना स्तरको कमीको पनि त्यहाँ अभाव देखियो होइन यो चेतना स्तर जगाउनका लागि चाहिँ टोयलेट मात्रै बनाइदिएर हुन्छ अथवा अरू पनि काम गर्नुपर्छ यो टोयलेट अरूले बनाइदिने होइन खास गरेर यो टोयलेट किन बनाउने भन्ने किसिमको त्यो चाहिँ जागरण ल्याउन जरुरी छ अब यो खुला दिशामुक्त अभियानमा चाहिँ अब सब्सिडी एप्रोच त अहिले छैन
होइन बिना अनुदान आफैले आफ्नो लागि चर्पी बनाउनु पर्छ. चर्पी भनेको स्वास्थ्य इज्जत र प्रतिष्ठाको लागि हो र यो चर्पी भयो सरसफाइ भयो भने मात्रै हामी समृद्धितर्फ विकासतर्फ अगाडि बढ्न सक्छौँ भन्ने एउटा सन्देशका साथ मान्छेलाई यो खुला दिशा गर्नु भनेको एकले अर्काको दिशा खाइरहनु हो. कुनै कुनै अब हातको माध्यमबाट फोहोर पानीको माध्यमबाट झिङ्गाहरूको माध्यमबाट फोहोर सागसब्जी पशुपन्छीको माध्यमबाट चाहिँ यसरी हामीले दिशाहरू खान पुगिरहेका हुन्छौँ र दिशा खाएकै कारणले झाडा पखाला लाग्छ, जन्डिस लाग्छ, टाइफाइड लाग्छ, आउमासी रगतमासी लाग्छ, हैजा लाग्छ. यस्तो किसिमको रोगहरूबाट हजारौँ रुपियाँ हाम्रो खर्च भइरहेको हुन्छ. परिवारमा वर्षेनी बिरामी परिरहेको हुन्छ. हामीले एउटा चर्पीलाई चर्पी बनाएर प्रयोग गर्ने हो भने त्यो चाहिँ हामी बिरामी हुनबाट पनि जोगिन्छौँ, त्यो हाम्रो रकम पनि जोगिन्छ. अर्को भनेको बाहिर दिशा गर्नु भनेको एउटा लाज मर्ने कुरा पनि हो. हामी हाम्रो इज्जतलाई कति महत्त्व दिन्छौँ. हामी लाखै रुपियाँ करोडौँ रुपियाँ पायो भने पनि कुनै भिडमा हामीलाई नाङ्गो हो म चाहिँ यति एक करोड दिन्छु भनेर कसैले भने पनि हामी नाङ्गिन सक्दैनौँ. इज्जतलाई हामी त्यति महत्त्व दिन्छौँ भने हामी हरेक दिन बाहिर खुला ठाउँमा गएर किन नाङ्गिन्छौँ, आफ्नो गोप्य अङ्ग हामी किन देखाउँछौँ, हाम्रो बुहारीहरू छोरी बुहारीहरू श्रीमतीहरूलाई हामी किन त्यसरी खुला ठाउँमा दिशा गर्न पठाउँछौँ, आफै किन गइरहेछौँ, यो चाहिँ यो प्रश्न त्यहाँको हो. मैले अब तराईतिरको केही जस्तो आफ्नो कल्चर पनि छ. अब सासु र के बुहारी त एउटा टोयलेट प्रयोग गर्नुहुन्छ तर ससुरा जेठाजुहरू त्यही टोयलेट प्रयोग नगर्ने त्यस्तोसम्मको कल्चरहरू पनि एउटा अवरोधको रूपमा रहेका थिए. अब त्यसलाई पनि चिर्ने केही हुँदैन. चर्पी सफा हुनुपर्छ, एकैचोटि दुईजना जाने होइन, त्यो पालो पालो जाने हो. त्यसले गोप्यता कायम गर्छ, त्यसले चाहिँ हामीलाई रोगबाट र बचाउँछ, इज्जत प्रतिष्ठा बढाउँछ भन्ने किसिमको कुराहरू उहाँहरूलाई बिस्तारै हामीले बुझाउन चाहिँ पर्छ. अनि त्यहाँको लागि चाहिँ जस्तो त्यही समुदायको हामीले चाहिँ अगुवाहरू जन्माउनु पर्छ, अरू समुदायको होइन. त्यही जस्तो मधेसी समुदायको हुनुहुन्छ भने त्यहीँको व्यक्तिहरूले, त्यहीँको राजनीतिक दलको व्यक्तिहरू, त्यहीँको सामाजिक अथवा नागरिक समाजको अगुवाहरू, उहाँहरूले चाहिँ त्यसको अगुवाई गर्नुपर्ने हुन्छ अभियानको. त्यो भयो भने त्यहाँको मान्छेहरूमा जागर एउटा जागृति ल्याएर उहाँहरूलाई परिवर्तन गर्न, उहाँहरूलाई बानी पार्नलाई चाहिँ सहयोग पुग्छ. अब यो ओडिएफ खुला दिशामुक्तको कुरा त हरेक घरमा शौचालयको कुरा भइहाल्यो होइन, यो पुनः सरसफाइको पनि अभियान सँगसँगै चलिया छ, यो चाहिँ यो भनेको चाहिँ के हो? खुल्ला दिशामुक्त भनेको यो चाहिँ पुनः सरसफाइको एउटा पहिलो खुड्किलो हो, आधारभूत हो. खुल्ला एउटा चर्पी बनाएर दिशा गर्नु र बाहिर खुल्ला दिशा चाहिँ नदेखिनु त्यो भनेको चाहिँ एउटा आधारभूत तहको सरसफाइ हो. र पुनः सरसफाइमा अरू कुराहरू जोडिएर आउँछन्, चर्पीको समुचित प्रयोग को कुरा आउँछ, चर्पीभित्र हार्पिक ब्रस जस्ता सफा गर्ने सामग्रीहरू आवश्यक हुनु जरुरी छ, त्यसै गरी पानी राख्ने भाँडा, पानी झिक्ने सजिलो मग हुनु जरुरी छ. अनि चर्पी प्रयोग गर्दा सकभर चाहिँ छुट्टै चप्पलको प्रयोग गऱ्यौँ भने त्यो चर्पीमा भएको किटाणुहरू घरतिर पनि आउँदैन, अनि बाहिरको माटो फोहोरहरू चर्पीभित्र पनि जाँदैन, जसले गर्दाखेरि चर्पी बारम्बार सफाइ गरिरहनु पनि पर्दैन. अर्को चाहिँ यो भित्र बाहिरको माटोहरू टोयलेटमा जाँदाखेरि त्यो जाने त खाडलमै हो, दिशामा 90% भाग पानी हुन्छ, 10% ठोस चिज हुन्छ, तर माटोमा त माटो नै हुन्छ होइन. त्यसले गर्दा माटो पटक पटक भित्र गइराख्यो भने त्यसले खाडल छिटो भरिने चान्सेस हुन्छ, र अर्को चाहिँ बाहिरको किटाणु भित्रको किटाणु बाहिर हाम्रो किचनसम्म आइपुग्ने चाहिँ चान्स हुन्छ यदि हामीले चप्पल प्रयोग गऱ्यौँ भने त्यो फाइदा हुन्छ. त्यो सामग्रीहरू हार्पेक ब्रस पानी राख्ने भाँडा झिक्ने भाँडा र छुट्टै चप्पल यो पाँचवटा कुराहरू हरेक टोयलेट सफा राख्नको लागि अनिवार्य हामीले व्यवस्थापन गर्ने, त्यसलाई सजिलो तरिकाले प्रयोग गर्ने, बच्चा मैत्री बनाउने, महिला मैत्री बनाउने, गर्भवती अवस्थामा पनि सजिलैसँग प्रयोग गर्न सकिने, अनि ज्येष्ठ नागरिकहरूले पनि सजिलैसँग प्रयोग गर्न सक्ने, अपाङ्गपन भएकाहरूले पनि सोही अनुसारको टोयलेट, त्यो किसिमको एउटा प्रयोगकर्ता मैत्रीको कुराहरू चाहिँ एउटा सूचक हो. र अर्को भनेको पूर्ण सरसफाइमा अहिले पूर्ण सरसफाइको मार्गदर्शन 2073 नेपाल सरकारले ल्याइसकेको छ र यसलाई वैशाखबाट जारी भएर अहिले कार्यान्वयनमा आइरहेको छ. यसले चाहिँ दुईवटा चरणहरू तोकिदिएको छ. एउटा चरण भनेको चाहिँ सफा र स्वच्छ अवस्थाको चरण हो, त्यो चरणमा सातवटा सूचकहरू तोकिदिएको छ. पहिलो सूचक भनेको चर्पीको समुचित प्रयोग हो, अघि नै मैले चर्पीमा हुनुपर्ने कुराहरू भनिसकेँ, र यसमा चाहिँ बच्चाको दिशा पनि चर्पीमै विसर्जन गर्ने, बिरामीको दिशा पनि चर्पीमै विसर्जन गर्नुपर्ने कुराहरू आउँछ.
र अर्को सूचक भनेको चाहिँ व्यक्तिगत सरसफाई हो अब हामी चर्बी त सफा खोज्ने मान्छे फोहोरी हुनु त भएन त्यही भएर मान्छे स्वस्थ हुनको लागि चाहिँ अब व्यक्तिगत सरसफाईमा ध्यान दिनु जरुरी छ व्यक्तिगत सरसफाईमा नै हाम्रो यो पटक पटक फोहोर भइरहने र फोहोर यो सरसफाई भएन भने रोगी बनाउने र अरूलाई पनि रोगी बनाउने रोग फैलाउने चाहिँ हाम्रो हातहरू हुन् त्यसैले हामीले चाहिँ यो साबुन पानीले हात धुने विषय यसमा प्रमुख कुरो पर्छ र साबुन पानीले खाना बनाउनु अघि खानु अघि बच्चालाई खुवाउनु अघि बच्चालाई स्तनपान गराउनु अघि जस्ता अवस्थाहरूमा अघिल्ला अवस्थाहरूमा हामीले साबुन पानीले राम्रोसँग हात धुनुपर्छ त्यसै गरेर चर्पीको प्रयोगपछि बच्चाको दिसा पिसाब सफा गरेपछि र कुनै पनि फोहोर मैला विषादी छोइसकेपछि साबुन पानीले राम्ररी हात धुनुपर्छ र त्यसको थप अरू चाहिँ नव शिशुहरू र बिरामीहरूको स्याहार गर्नु अघि र पछि जस्तो अवस्थाहरूमा पनि साबुन पानीले हात धुनुपर्छ यो साबुन पानीले हात धुने व्यवहारले हामीलाई झाडा पखालाजन्य रोग लाग्नमा 44% र निमोनिया लाग्नलाई चाहिँ 50% कमी ल्याउँछ र साबुन पानीमा गरिएको 1 रुपियाँ लगानीले 9 रुपियाँ बराबरको प्रतिफल दिन्छ र त्यो हुनाले चाहिँ साबुनमा हामीले थोरै लगानी गर्ने हो भने पनि यसले हामीलाई स्वस्थ राख्न र अरूलाई हाम्रा बालबाल बच्चाहरूलाई पनि स्वस्थ राख्न मद्दत पुर्याउँछ यो विषयलाई अलिकति महत्त्वको साथ यो व्यक्तिगत सरसफाइमा राखिएको छ र अर्को विषय भनेको महिनावारी हुँदाको स्वच्छता विश्वको आधा हिस्सा आधाभन्दा बढी हिस्सा करिब 52% विश्वको 52% चाहिँ महिलाहरूले ओगटेको छ त्यो महिला जनसङ्ख्याको 50% अर्थात् 26% चाहिँ महिनावारी हुने उमेर समूहका छन् र यो महिनावारी हुँदाको सरसफाइ नभएको कारणले महिलाहरूको योनिमा सङ्क्रमण हुने बिस्तारै पाठ्यघरमा सङ्क्रमण हुने बाँझोपन हुने पाठ्यघरमा क्यान्सर हुने पाठ्यघर फाल्नुपर्ने जस्ता लगायतका समस्याहरू चाहिँ अहिले रहेको छ अहिले भारतकै कुरा गर्नुहुन्छ भने प्याडम्यान भर्खरै मात्रै मुभी प्याडम्यान जस्तो मुभी नै बनाएर भारतमा प्रसारण गर्यो नेपालमा पनि त्यही नै अवस्था छ मैले थाहा पाएको मेरै उमेरका केही महिलाहरूले पाठ्यघर फालिसकेको पनि मैले जानकारी पाएको छु यसो हुनुमा चाहिँ हामी व्यक्तिगत सरसफाइप्रति अलिकति संवेदनशील नभएको कारणले अथवा लाज महिनावारी हुनुलाई हामीले चाहिँ एउटा लाज शरमको विषयको रूपमा लिने र यसको आवश्यक रूपमा चाहिँ यसको सरसफाइ नगरेको कारणले त्यो हुने गरेको पाएको छ त्यसैले महिनावारी हुँदा दिन नुहाउने प्याड फेर्नु अघि हातको सरसफाइ र प्याड चेन्ज गर्नु अघि चाहिँ साबुन पानीले योनिको योनि सफा गर्ने अनि सफा कपडाको प्याड अथवा बजारको सेनिटेरी प्याडलाई चाहिँ प्रयोग गर्ने कपडाको प्याड हो भने चाहिँ 4-4 घन्टामा चेन्ज गर्ने बजारको प्याड हो भने चाहिँ 8-8 घन्टामा चेन्ज गर्ने दिनहु नुहाउने यो किसिमको प्र्याक्टिस गरियो भने चाहिँ महिनावारी हुँदाको चाहिँ सरसफाइ कायम हुन्छ र अरू सरसफाइहरू नङ काट्ने दाँत माझ्ने सफा कपडा लगाउने यो किसिमको सरसफाइहरू चाहिँ व्यक्तिगत सरसफाइ अन्तर्गत पर्छ र तेस्रो सूचक भनेको चाहिँ सुरक्षित पानी हो अब पानी बिना त पानीबाटै धेरै किसिमका रोग लाग्छन् हामीलाई लाग्ने सरुवा रोगहरूमध्ये 70-80% रोगहरू दूषित पानी र सरसफाइको कमीले लाग्ने रोगहरू नै छन् त्यही हुनाले हामीले पानी कस्तो छ भन्ने किसिम त्यो पनि हामीले थाहा पाउनुपर्छ हामीले प्रयोग गरिरहेको पानीमा कोलिफर्म आर्सेनिक जस्ता तत्त्वहरू हानिकारक तत्त्वहरू मिसिएको छ कि छैन त्यो कुराहरू चाहिँ पहिला थाहा पाउनुपर्छ पानीको गुणस्तर चेक गरेर हामी त्यो कुराहरू थाहा पाउँछौँ र पानीलाई चाहिँ हामीले घरायसी स्तरमा उमालेर फिल्टर गरेर क्लोरिनेसन गरेर पियुस र वाटर गार्ड जस्ता र केही ट्याब्लेटमा पनि आउँछ त्यस्तो क्लोरिनेसन गरेर अथवा सोडिस गरेर यो विधिहरूबाट चाहिँ घरायसी तहमा पानी शुद्धिकरण गर्न सकिन्छ पानीलाई भण्डारण गर्दाखेरि पनि गाग्री बाल्टिनहरू जे छ त्यसमा सफा गरेर त्यसलाई चाहिँ पानी भर्ने र त्यसलाई राम्रोसँग बिट पुरै ढाकिने गरी चाहिँ ढाकेर राख्ने र सफा भाँडोमा सारेर पिउने पानीको विकास गर्न हामीले जरुरी छ यसरी सुरक्षित पानीको प्रयोग घरायसी संस्थागत कार्यालय स्कुल सबै ठाउँमा चाहिँ भएको खण्डमा चाहिँ यो सूचक पुरा हुन्छ र अर्को सूचक भनेको सुरक्षित खानाको प्रयोग हामीले खानेकुरा तयार गर्नु अघि खाने राम्रोसँग केलाउने त्यसलाई पखाल्ने अनि तास्ने काट्ने अनि पकाउने जस्ता विधिहरू र त्यसलाई चाहिँ पकाइसकेको खानेकुरालाई धेरै लामो अवधिसम्म नराखेर सकभर घरमा चाहिँ खानाहरू खाजाहरू बनाउँदा 2 घन्टाभित्र खाइसक्ने उब्रेको छ भने त्यसलाई सुरक्षित तरिकाले फ्रिजमा राख्ने फ्रिजबाट राखेको खानेकुराहरूलाई पनि राम्रोसँग तताएर मात्रै खाने त्यो किसिमको एउटा अभ्यास हामीले गर्नुपर्छ अनि क्यान्टिन होटल रेस्टुरेन्ट जहाँ पनि त्यहाँ पनि खाद्य सुरक्षाहरू हुनुपर्छ त्यहाँको काम गर्ने व्यक्तिहरू किचनहरू सफा हुनुपर्छ र उनीहरूले पनि बासी खाना नबेचेको चाहिँ सुनिश्चित गरिनुपर्छ भनेर 4-4 महिनामा खाद्य सुरक्षा गुणस्तर खाद्य गुणस्तरको चाहिँ यो चेक गर्नुपर्छ भनेर त्यो प्रावधान
पुनः सरसफाई मार्गदर्शन 2073 तोकिदिएको छ र अर्को सूचक भनेको घरायसी तथा संस्थागत सरसफाई हो यसमा घरायसी स्तरमा हेर्दाखेरि अब किचनको सरसफाईको कुराहरू पानी खाना ढाकेर राखेको कुराहरू बढार्ने बढारेको फोहोरहरूलाई चाहिँ वर्गीकरण गरेर व्यवस्थापन गर्ने त्यो कुराहरू पर्छ भाडा मान्ने ठाउँ पनि हाम्रो चाहिँ सुरक्षित हुनुपर्छ कहीँ अब पक्की जुठेलनाहरू बनाउनु पर्ला अनि त्यस्तै भाडा सुकाउने चाङ बनाउने कुरा अनि घरबाट निस्केको पानीहरूलाई चाहिँ सुरक्षित निष्कासन गरेर त्यसलाई करेसा बारीमा फुलबारीमा बाटोमा धुलो मार्नको लागि प्रयोग गर्ने कुराहरू त्यो अन्तर्गत चाहिँ पर्छ र त्यसै गरी संस्थागत सरसफाइमा अब कार्यालयहरूको सरसफाई विद्यालयहरूको सरसफाई त्यसको फोहोर मैला व्यवस्थापनका पक्षहरू नै त्यसमा समेटिएको भनेको वृहत कुराहरू वृहत कुराहरू छन् त्यसमा अब अन्तमा अर्को भनेको चाहिँ वातावरण सरसफाई हो त्यसमा चाहिँ सबैजना सबै टोल टोलमा चाहिँ समितिहरू हुनुपर्छ समितिले चाहिँ एउटा नियम बनाएर प्रत्येक साता चाहिँ सरसफाई गर्ने र त्यसको फोहोर व्यवस्थापन गर्ने गरेको हुनुपर्छ र हाम्रा काहीँ सरसफाई पार्कहरू बनाएको हुनुपर्छ ल्यान्डफिल साइटहरू अथवा यो फोहोर प्रशोधन केन्द्रहरू बनेको हुनुपर्छ वर्षातको पानीलाई पनि प्रयोग गरेको हुनुपर्छ लगायतका सूचकहरू चाहिँ पुनः सरसफाइको उन्मुख क्षेत्र उन्मुख चरणहरूमा चाहिँ ती सूचकहरू राखिएको छ यसरी सफा र स्वच्छ चरणमा सातवटा सूचक त्यसमा चाहिँ पहिलो सूचक चाहिँ योजना तर्जुमा तथा व्यवस्थापन भन्ने छ दोस्रोमा चर्पी तेस्रोमा व्यक्तिगत सरसफाई चौथोमा पानी पाँचौँमा खाना छैटौँमा घरायसी संस्थागत सरसफाई सातौँमा वातावरण सरसफाई यसरी यो सातवटा सूचकहरू रहेका छन् भने योभन्दा माथिल्लो अवस्थामा चाहिँ वर्षातको पानीको सदुपयोग कुरा फोहोर प्रशोधनको कुरा दिशाको लेदो प्रशोधनको कुराहरू पार्कको कुराहरू अरू अझ त्योभन्दा अलि माथिल्लो लेभलको कामहरू भइरहेको अवस्थामा चाहिँ पूर्ण सरसफाई उन्मुख अवस्था हासिल भयो भनेर सो घोषणा गर्न सकिने अथवा आफूभन्दा माथिल्लो निकायबाट चाहिँ अनुगमन प्रमाणित गराएर घोषणा गर्न सकिने गरी त्यो प्रावधान चाहिँ अहिले तोकिदिएको छ भनेपछि पुनः सरसफाई कम्प्लिट लेभलमा पुग्यो भने हामी पूर्ण रूपमा सफा छौँ हाम्रो पहिचान चाहिँ यसले प्रदर्शन गर्छ र मापन पनि गर्छ व्यक्तिको सरसफाईले व्यक्तिको पहिचान लाई सङ्केत गरे जस्तै समाजलाई पनि पुनः सरसफाइले सङ्केत गर्ने हो होइन यो अभियानमा यहाँ जुन ढङ्गले लाग्नुभएको छ अथवा यो क्षेत्रमा लागेका स्टेक होल्डरहरू र हरेक नागरिकको दायित्व पनि हो त्यो अभियानमा छिट्टै सफलता मिलोस् र मुलुक पुनः सरसफाइको उच्चतम बिन्दुमा पुगोस् निकै व्यस्त समयका बावजुद आज हाम्रो स्टुडियोमा आउनुभयो र समय सान्दर्भिक यो सन्दर्भमा कुराकानीहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि बुद्ध टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद नेपाल सरकारले सन् 2017 चाहिँ नेपाललाई पूर्ण सरसफाई उन्मुख राष्ट्र बनाउने लक्ष्य लिएको छ अब स्थानीय तहहरूले चाहिँ अगुवाई गरेर प्रत्येक वर्ष योजना बजेट योजना तर्जुमा गरेर यसरी अगुवाई गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि नेपालले लिएको लक्ष्य पुरा हुनेछ मलाई जुन अवसर दिनुभयो यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गर्दै थियौँ कि सरसफाइमा हामीले गरिरहेका प्रयासहरू र पुनः सरसफाइको अबको चरणका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुहुन्थ्यो सरसफाइको क्षेत्रमा लामो समयदेखि क्रियाशील सरसफाई अभियन्ता बिनु दवाडी उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते